नमस्कार, गोरखा समाचारमा स्वागत छ, म सुषमा तिखत्री। सुरुमा प्रमुख समाचार। सत्तारूढ पाँच दलीय गठबन्धनको छलफल सकियो, स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत, निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल। नामाकरणमा सात प्रदेश मध्ये प्रदेश नम्बर एक सबैभन्दा पछाडि, प्रदेश सभालाई दुई तिहाईको समर्थन जुटाउनै सकस, सबै दल आफ्नै अडानमा। सुडानको सेनाले प्रदर्शनकारीमाथि गोली प्रहार गर्दा कम्तीमा सातजनाको मृत्यु, दर्जनौ अश्रु ग्यास प्रहार, अन्तर्राष्ट्रिय समुदायमा चर्को आलोचना। र अफ्रिकी देश मौरिसस विरूद्ध हुने दुई मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले आजदेखि प्रशिक्षण थाल्ने, आगामी 15 र 18 गते दशरथ रंगशालामा खेल हुँदै। पहाड तराई संदेश हजुरहरूलाई, अर कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई, पोषण तत्व भएको प्राङ्गारिक मल लौ आयो। वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाओ। ओपन अप टु एस्पिरेशन्स, ओपन अप टु पॉसिबिलिटीज, ओपन अप टु अपर्चुनिटीज, ओपन अप टु करियर चोइसेस, ओपन अप to achievements, open up and realize your dreams. Admission open for BBA, BHCM, BPH and PGH. National Open College, Sanepa, Lalitpur. विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय अस्पताल समीट अस्पताल अब नयाँ सेवा सहित तपाईहरुमा आज हाम्रा सेवाहरु 24 घण्टा आकस्मिक सेवा, बहिरंग सेवा, बहिरंग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थायराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्यूरो परामर्श, हाड जोर्नी र गाइनोकोलोजी, आधुनिक अपरेशन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलोसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01-6631-736, 6631-120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौं। अब समाचार विस्तारमा। सत्तारूढ पाँच दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र दुई चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गराउनुपर्ने मिति समेत प्रस्ताव गरिसकेको छ। गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को
समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। तपाईँले उठाउनु भएको प्रश्न जायजै होला, निर्वाचन आयोगसँग परामर्श भइराखेको छ, फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरूबीचको उम्मेद्वारको विजय कसरी सुनिश्चित गराउने भन्ने विषयमा पनि सहमतिमा छलफल गरिएको थियो। गठबन्धन दलहरूबीचको उम्मेद्वारलाई राष्ट्रिय सभा निर्वाचनमा विजय सुनिश्चित गराउने भन्ने विषयमा पनि बैठकमा छलफल गरिएको मन्त्री कार्कीको भनाइ छ। राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर उम्मेद्वारी दिएका छन्। नामाकरणमा 7 प्रदेशमध्ये प्रदेश नम्बर 1 सबैभन्दा पछाडि परेको छ। हिजो प्रदेश नम्बर 2 नाम मधेस कायम भएसँगै अब प्रदेश नम्बर 1 मात्रै नम्बरले मात्रै चिनिन प्रदेश बन्न पुगेको छ। प्रदेशहरूको नाम सम्बन्धित प्रदेशसभाले टुङ्गो लगाउने गरी 2072 सालमा संविधान जारी भएको थियो, जसअनुसार प्रदेश नम्बर 2 मधेस, प्रदेश नम्बर 3 बागमती, प्रदेश नम्बर 4 गण्डकी, प्रदेश नम्बर 5 लुम्बिनी, प्रदेश नम्बर 6 कर्णाली र प्रदेश नम्बर 7 सुदूरपश्चिम भइसकेका छन्। 2076 साल वैशाख 23 गते प्रदेश नम्बर 1 राजधानी विराटनगर तोकिए पनि नामाकरण भने हालसम्म अनिश्चित नै रहेको छ। एकल पहिचान, बहुपहिचान वा भूगोल का आधारमा प्रदेशको नामाकरण गर्ने विषय टुङ्गो लाग्न नसक्दा आजसम्म प्रदेश नामविहीन छ। कतिपयले भूगोल र पहिचानलाई मिलाएर कतिपयले भूगोलका आधारमा र कतिपयले पहिचानका आधारमा अडान राख्दा प्रदेशको नामाकरण हुन नसकेको छ। नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको नेकपाका तर्फबाट 3.5 वर्ष मुख्यमन्त्री रहेका शेरधन राईले नाम टुङ्गो नलगाइकन विदा भएका थिए। त्यसपछि एमालेबाट मुख्यमन्त्री बनेका भीमाचार्यको पालामा नामाकरणको विषय सदनमा पनि प्रवेश गर्न सकेन। कार्तिक 16 गते नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको गठबन्धनका तर्फबाट राजेन्द्र राई मुख्यमन्त्री बने। एकीकृत समाजवादीका नेता राई नेतृत्वको सरकार पनि प्रदेशको नामाकरण टुङ्ग्याउनेतर्फ अग्रसर देखिएको छैन। प्रदेशसभामा 2/3 को समर्थन जुटाउनु पर्ने भएकाले वर्तमान सरकारलाई प्रदेशको नामाकरण गर्न सहज पनि नभएको अनुमान गर्न सकिन्छ। पछिल्लो समय सरकारले कोरोना महामारी नियन्त्रणको लागि विभिन्न प्रयासहरू अगाडि बढाइरहेको छ। सरकारले कोरोना नियन्त्रणका लागि जुनसुकै स्थानमा प्रवेश गर्न पनि कोरोनाको खोप लगाएको कार्ड अनिवार्य गरेको छ। तर सरकारले यो निर्णय सरकारकै मातहतमा चलेका निकायले पालना नगरेको छर्लङ्ग देख्न सकिन्छ। एक रिपोर्ट। ललितपुरको जावलाखेलमा रहेको राष्ट्रिय प्रकृति कोषद्वारा सञ्चालित 17 चिडियाखाना 12 मास जस्तो खुल्ला रहन्छ। लोपुन्मुख जनावरको संरक्षण गर्दै आएको चिडियाखाना अवलोकनका लागि आन्तरिक र बाह्य पर्यटकको भिड प्राय जस्तो देख्न सकिन्छ। कोरोना संक्रमण बढ्दै गएको अवस्थामा सरकारले गरेको स्वास्थ्य मापदण्ड पालना नभएको देखिरहँदाखेरि सरकारको निर्णय सरकारी निकायले नै पालना नगरेको हो कि भन्ने भान हुन्छ। सरकारले बालबालिकाहरूलाई खोप लगाउने योजना बनाइरहेको छ, तर खोप सबैले कहिले पाउँछन् त्यो थाहा छैन। विशेष गरी कोरोनाको जोखिममा युवाभन्दा बढी बालबालिका रहिरहँदा यो देखिरहेको दृश्यमा बालबालिका कोरोनाबाट कति सुरक्षित छन् प्रष्ट हुन्छ। यो दोष चिडियाखानाको र सरकारको मात्रै होइन, बालबालिकाका अभिभावकको पनि यसमा सजगता देखिएन। हामीले यो कोरोनाको समयमा बालबालिका लिएर आउनुभएको छ, जोखिम कत्तिको छ भन्ने प्रश्नमा अभिभावकको जवाफ यस्तो थियो। खासै भन्दा यो खुलै नहुने हो, होइन, कोरोनाको बेलामा। अनि अब बच्चाहरू जाउँछ भन्छन्, त्यही भएर खोलेर राखेको बेलामा अनि घुम्न जानु पर्यो भनेर अनि जोखिम भयो। अरू अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने यस्तो कोरोनाको उसमा नल्याइदिनु होला बच्चाहरूलाई भन्न चाहन्छु। भिडभाड हुने स्थानमा स्वास्थ्य प्रोटोकल अपनाउन सरकारले बारम्बार अनुरोध गरिरहँदा सम्बन्धित स्थानले ख्याल गर्नुपर्ने विषय कोरोना खोप लगाएको छ छैन, मास्कको अनिवार्य प्रयोग गरिएको छ छैन, प्रवेशद्वारमा तापक्रम नाप्ने मेसिन राख्ने अथवा अनिवार्य सेनिटाइजरको प्रयोग गर्नुपर्ने हो, तर यस चिडियाखानाको प्रवेशद्वारमा यो प्रोटोकल केही पनि लागू नगरिएको देखिएको छ।
खोप कार्ड आफूसँगै लिएर आए पनि प्रवेशद्वारमा नहेरिएको र सामान्य भन्दा सामान्य जाँच गर्नुपर्ने विषयलाई पनि ध्यान नदिएको आन्तरिक पर्यटकको गुनासो रहेको छ। केही पनि सोधेन, त्यस्तै माग्छन् कि भनेर नै ल्याएर आएको, बोकेर आएको सँगै, तर केही पनि सोध्नु भएन। मास्कहरू पनि त्यस्तो के खासै चेक गरेको छैन। हजुर, बोकेको छौँ हामीले, तर अब यस्तो खासै यस्तो चाहिँ विशेष रूपमा ध्यान दिएर त्यस्तो केही गरेको चाहिँ लागेको छैन जूमा। मेरो विचारमा त खोलेकै छैन जस्तो लागेको थियो है। पहिला हामी चेक गरेर फेरि फर्केर गएर फेरि आएको, अनि कार्डहरू माग्छ कि भनेर हामीले कार्ड पनि बोकेर ल्यायौँ होइन, तर सेनिटाइजर पनि छैन है, गेटमा मात्रै छ। अनि यस्तै हामी आफै सतर्क भयो भने गइराख्नु पर्ने जस्तो देखिन्छ कि। यता यस विषयमा बुझ्दा सदर चिडियाखानाकी सूचना अधिकृत लिना चालिसेले सरकारले यो अनिवार्य लागू गरेसँगै यसलाई चिडियाखानाले पनि अनिवार्य लागू गराउँदै आएको र थप गराउँदै जाने बताउनुभयो। बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै सीमित संख्यामा मात्रै चिडियाखाना अवलोकन गर्न पाउने व्यवस्थापन मिलाउने र पहिला एउटै ढोकाबाट प्रवेश गर्ने र एउटै ढोकाबाट निस्किने अवस्थामा भिडभाड भएको र त्यसलाई नियन्त्रण गर्न समस्या भएकाले अहिले प्रवेश गर्ने र निस्किने स्थान फरक बनाइएको बताउनुभयो। हजुर, हामीले सदर चिडियाखानामा चाहिँ सबै खाले स्वास्थ्य मापदण्ड अप्नाएर जू सञ्चालन गरि नै रहेका छौँ। यो विगतमा पनि हामीले अरू सबै ठाउँमा अलिकति रिल्याक्स देखिए पनि जूले चाहिँ जस्तो सेनिटाइजरको व्यवस्था, अनिवार्य मास्कहरूको प्रयोग, सामाजिक दूरी, यो चाहिँ हामीले पहिलादेखि नै ख्याल नै गरिरहेका छौँ र गरिरहनेछौँ। किनभने हामी कहाँ यहाँ भिजिटरहरूको सङ्ख्या त्यति नै, त्यसमाथि पनि हाम्रो लाइभ एनिमल, यहाँ यो चाहिँ कस्तो क्षेत्र भयो भने कोभिडको कारण बोथ एनिमल र ह्युमन, मानव र जीवजन्तु दुवैलाई कोभिडको सङ्क्रमण हुने त्यति नै चान्सेस भएको ठाउँ भएको हुनाले हामीले चाहिँ स्वास्थ्य मापदण्डका, त्यस्तै गरी हाइजिन र सेनिटेसनका सबै उपायहरू अप्नाउँदै आइरहेका छौँ। बच्चा बच्चीलाई चाहिँ अब गभर्मेन्टबाटै यो पुर्याउन नसकिरहेको अवस्थामा चाहिँ हामीले पहिला पनि के गरेका थियौँ भन्दाखेरि हाम्रो 6 हेक्टरको जू छ, त्यही भएर हामीलाई 1000 भिजिटर आउँदाखेरि पनि यहाँ डाइल्युट हुन्छ, भनेको मतलब छरिन्छ र सम्भावित जोखिम त्यति हुँदैन। तर हामीले के गर्यौँ भने 500 त्यो ब्रेक लायौँ। यदि हामी काउन्टरमा 500 हेर्नुभयो होला, हामी कहाँ डिजिटल इन्फर्मेसन सिस्टम छ, त्यही भएर हामीले कति भिजिटर छिर्नु भयो हामीले तुरुन्तै थाहा पाउँछौँ, त्यही अनुसारले हामीले 500 भिजिटर हुने बित्तिकै ब्रेक लाउँछौँ। पछिल्लो समय नेपालमा कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको छ। सरकारले लकडाउनको विकल्प नरोजे तापनि विभिन्न सार्वजनिक स्थानहरूमा खोप कार्डको अनिवार्य रूपमा प्रयोग गर्नका लागि सबैलाई निर्देशन दिइरहँदाखेरि सरकारले नै सञ्चालन गरेका यस्ता स्थानहरूमा खोप कार्डको अनिवार्य रूपमा प्रयोग भएको देखिएको छैन। साना बालबालिकाहरू कोरोनाको उच्च जोखिममा रहिरहँदाखेरि पनि यस्तो सम्बन्धित निकायहरूले लापरवाही गर्नुले भोलिको दिनमा अझ ठुलो दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन। तसर्थ सरकारले यस्ता सार्वजनिक स्थलहरूमा आउने सबैलाई खोप कार्ड अनिवार्य गरे भोलिको दिनमा कोरोनाबाट बच्नको लागि सहज हुने थियो कि। गोर्खा टेलिभिजनको लागि क्यामेरा पर्सन प्रमण डङ्गोलको साथमा सरोज निरौला, काठमाडौँ। माघ 12 हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ 5 गठबन्धनका उम्मेद्वारले जित निश्चित भएको दावी गरेका छन्। लुम्बिनी प्रदेशका 5 गठबन्धनका उम्मेद्वारहरूले बुटवालमा पत्रकार सम्मेलन गरी आफूहरूको जित निश्चित भएको दावी गरेका हुन्। राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारले अङ्कगणितका हिसाबले पनि सहजै जित निकाल्ने समेत जनाएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबाट बाँकेका नेपाली काँग्रेसका युवराज शर्मा, पाल्पाबाट नेकपा एकीकृत समाजवादीका राजेन्द्र लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाबाट तुलप्रसाद विश्वकर्मा राजेश चुनावी मैदानमा उत्रेका छन्। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश अध्यक्ष मेटमणि चौधरीले गठबन्धनको जित सुनिश्चित भए पनि भोट बढाउने योजनाका साथ मैदानमा उत्रनुपर्ने बताउनु भएको छ। तर उहाँहरूलाई अब एक खालको व्यवहारिक रूपमा एमालेबाट उम्मेदवार भएर किन यति चाँडै छोड्ने भन्ने एक खालको बाध्यता भएको कारणले हामी सबै खालका मनोविज्ञान भएका मान्छेहरूको भोट हामीतिर आउन सक्ने सम्भावना, त्यो खालको प्लान हामी त्यो तयारी भइरहेको छ र त्यो खालको मनोविज्ञान छ।
उनीहरूले प्रदेश सभा सदस्य पालिकाका प्रमुख उपप्रमुखहरूलाई मत दिएर गठबन्धनलाई जिताउन अपील गरेका छन्। लुम्बिनीमा रिक्त 3 पदका लागि माघ 12 गते दाङमा निर्वाचन हुनेछ। गोर्खा समाचारमा पालो भएको छ विश्रामको। Strong connection build, strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading, non-stop downloading. Fast app streaming, fast app gaming. Do whatever you think. Because this is Dish Homes Fibernet. Open up to aspirations. Open up to possibilities. Open up to opportunities. Open up to career choices. Open up to achievements. Open up and realize your dreams. Admission open for BBA, BHCM, BPH and PGH. National Open College, Sanepa, Lalitpur. Khushi ko connection kari, football herne ho. Tiso ko jarata, is pe jane ho. यो पर्वमा डिसोम जनान गरी हकी ड्र मार्फत 4 भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन डिसोम, खुसीको कनेक्सन। हिमाल पहाड़ तराई संदेश हजुर हरूलाई अर कम खर्च थोर लागत मा उत्पादन बढ़ाउन लाई पोषण तत्व भएको प्रांगारिक मल लो आयो अरे क्या आयो किए लाई पोखई छुवला कथिए लाई किसान बायो बैक्टेरियल ऑर्गेनिक फर्टिलाइजर वैज्ञानिक प्रविधि द्वारा तयार पारिएको किसान बायो बैक्टेरिया तथा बायो बैक्टेरियल ऑर्गेनिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाओ। विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय अस्पताल समीट अस्पताल अब नयाँ सेवा सहित तपाईहरुमा आज हाम्रा सेवाहरु 24 घण्टा आकस्मिक सेवा बहिरंग सेवा अंतर्गत जनरल फिजिशियन सेवा ग्यास्ट्रो थायराइड सुगर नाक कान घाँटी आँखा मुटु रोग युरोलोजी मानसिक रोग न्यूरो परामर्श हाड जोर्नी र गाइनोकोलोजी आधुनिक अपरेशन कक्ष इन्डोस्कोपी सेवा 24 घण्टा एम्बुलेन्स सेवा साथै डायलोसिस सेवा पनि समिट हस्पिटल प्राली लोकन्थली भक्तपुर फोन नम्बर 01-6631-736 हामी गुणस्तरीय सेवामा कटिबद्ध छौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 चालनाखेलमा रहेको ग्वालदह महादेवको मन्दिर र पाटीको पुननिर्माण कार्य भइरहेको छ। करिब 15 वर्षदेखि जीर्ण अवस्थामा रहेको मन्दिर र पाटीको पुननिर्माणमा वडाले चासो दिएपछि पुरातत्व विभागसँगको समन्वयमा जीर्णद्वार कार्य धमाधम अघि बढ़िरहेको हो। मल्लकालीन समयदेखि उपत्यका लगायत देशका विभिन्न स्थानमा पाटीहरूको निर्माण गर्ने क्रमको विकास भएको थियो। मानिसहरू एक स्थानबाट अर्को स्थानमा जाँदा रातको समयमा बसोबास गर्नका लागि र थकित भएर आएका व्यक्तिहरूले सहजै आराम गर्न पाउन् भनी पाटीको निर्माण गरिन्थ्यो। विगतका दिनहरूमा मानिसहरू पैदल यात्रा गर्दै देशका विभिन्न भूभागहरूमा जाने गर्दथे।
लामो दूरीको यात्रामा बसोबासको टुङ्गो नहुने हुँदा बटुवाहरूका लागि सहज होस् भनेर पार्टीहरूको निर्माण गरिएका हुन्थे, जसको चल्को हामी उपत्यकालाई हेर्दा पाउन सक्छौँ, जहाँ अनगिन्ती पार्टी पौवाहरू रहेका छन्, जसमध्ये केही जीर्ण अवस्थामा छन् भने केही पुनर्निर्माणको क्रममा रहेका छन्। तिनै मध्ये काठमाडौँको चालना खेलमा रहेको यो पार्टी पनि पर्दछ। पार्टी निर्माणपछि विक्रम सम्बत 1896 तत्कालीन सरकारले रेखदेखका लागि सरदार रणधोर राणा मगरलाई जिम्मा दिएको थियो। तर यसको अवस्था भने दिनानुदिन जीर्ण बन्दै गयो। करिब 15 वर्षदेखि निकै जीर्ण अवस्थामा रहेको पार्टीको अहिले पुनर्निर्माण कार्य भइरहेको छ। पुनर्निर्माण कार्यको सम्झौता साउन महिनामा भएको भए पनि काम भने असोज महिनाको अन्तिम सातामा शिलान्यास गरी सुरु गरिएको थियो। 2079 असार 25 गतेसम्ममा काम सम्पन्न गरिसक्ने योजना रहेकोमा पुनर्निर्माणको काम अहिले अन्तिम चरणमा पुगिसकेको छ। जनप्रतिनिधिले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा विकास कसरी गर्ने, कसरी चाँडो सम्पन्न गर्ने भन्ने कुरातिर लाग्नु नै जनप्रतिनिधिको मुख्य भूमिका हुन्छ। यहाँ त अब हामीले छिटो गरेको कुरा भन्ने कुरा यहाँहरूले भन्नुभन्दा पनि योभन्दा अगाडि नै यो प्राधिकरणबाट आउनुभएका इन्जिनियरहरूले नि भन्नुहुन्थ्यो, ओहो तपाईँ कहाँ त कति चाँडो सकेर यसरी काम भएको, यति छिटो काम त काम पनि भएको छैन भन्ने कुराहरू उहाँले पनि भन्नुभएको थियो। तर के त भन्दैन, हामीले जति पनि काममा ढिलासुस्ती हुन्छन् त्यो ढिलासुस्ती भनेको कसरी हुन्छ त भन्दाखेरि यसो भएन यसो गरेन यो भएन यस्तो भनेर चाहिँ दुःख दिने काम हुन्छ भन्दाखेरि हामीले गर्नुपर्ने सहयोग के जस्तो अब 1,95,27,486 रुपियाँमा यस पार्टीको पुनर्निर्माण गरिँदैछ। 3 महिना अघि काम सुरु गरिएको यो पार्टीको पुनर्निर्माण अहिले अन्तिम चरणमा पुगिसकेको छ भने अबको 1 महिनाभित्र पुनर्निर्माणको काम सकिने कामदारहरू बताउँछन्। हाम्रो देशमा गरिने पुनर्निर्माण अथवा विकास निर्माणका कतिपय कामहरू कार्य सम्झौता मिति सम्पन्न हुन लाग्दा समेत आधा काम पनि नगरिदिने प्रविधि तपाईँ हामीले देखेकै छौँ। सम्झौता मिति भन्दा अगावै काम सम्पन्न गरेको कमै सुनिन्छ। यस्तैमा दक्षिणकाली नगरपालिका वडा नम्बर 2 चालनाखेलमा बन्न लागेको पार्टी छोटो समयमा अपेक्षा गरेको भन्दा पनि बढी काम गरेर उदाहरणीय बनेको छ। क्यामेरामा प्रमन दङ्गोलको साथमा रवि महर्जन, काठमाडौँ। उदयपुर जिल्लाको कटारी नगरपालिका 8 स्थित सिद्धिचरण लोकमार्गको कटारी बजारबाट मरुवातर्फ जाँदै गरेको बोलेरो जीप बिजुले स्थित पाटा खोलाको गोलाईमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार जीप दुर्घटनामा गम्भीर घाइते कटारी 8 बिजुलेका 38 वर्षीय घाइते विक्रम मगरको कटारी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै अन्य घाइतेमा कटारी मरुवाका 56 वर्षीय सेतीमाया श्रेष्ठ, 52 वर्षका चन्द्र श्रेष्ठ, गीता श्रेष्ठ, 5 वर्षीय बालक मनोज खड्का, कटारी पटना भन्ज्याङका 36 वर्षीय बुद्धिमाय श्रेष्ठ र 35 वर्षीय वेदकुमारी श्रेष्ठ घाइते भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। चालक सोही स्थान बस्ने 38 वर्षीय प्रेमबहादुर श्रेष्ठ फरार भएका छन्। घाइतेहरूको कटारी अस्पतालमा उपचार भइरहेको प्रहरी कार्यालय उदयपुरले बताएको छ। नेपाली बजारमा सुनको मूल्य आज पनि सामान्य बढेको छ। हिजो सुनको मूल्य प्रति तोला 92,500 रुपियाँमा कारोबार भएकोमा आज तोलामा 100 रुपियाँले बढेको हो। सोमबार पनि सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको थियो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 92,600 रुपियाँ कायम गरिएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 92,100 रुपियाँ कायम गरिएको छ। त्यस्तै आज चाँदीको मूल्यमा भने स्थिर रहेको छ। हिजो चाँदीको मूल्य प्रति तोला 1,255 कारोबार भएकोमा आज पनि सोही मूल्य कायम गरिएको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
सुडानको सेनाले प्रदर्शनकारीमाथि गोली प्रहार गर्दा कम्तीमा 7 जनाको मृत्यु भएको छ। सैनिकले सत्ता हत्याएपछि त्यसको विरोधमा दैनिक जसो सुडानमा प्रदर्शन भइरहेको छ। सैनिकको विरूद्ध सड़कमा उत्रिएका प्रदर्शनकारीमाथि सोमबार सुडानका सुरक्षाकर्मीले अन्धाधुन्ध गोली प्रहार गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। प्रदर्शनकारीहरूले राष्ट्रपति कार्यालय अगाडि प्रदर्शन गर्दा सुरक्षाकर्मीले दर्जनौं अश्रु ग्यास प्रहार गरेका थिए। गत अक्टोबरमा सैनिक कुप भएपछि सुडानमा 71 प्रदर्शनकारीहरूको मृत्यु भएको अल जजिराले जनाएको छ। प्रजातन्त्र पक्षीय प्रदर्शनकारीलाई लक्षित गर्दै सुडानका सुरक्षाकर्मीले उनीहरूमाथि दमन गर्दै आएका छन्, जसको अन्तर्राष्ट्रिय समुदायले चर्को आलोचना गर्दै आइरहेको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले आजदेखि प्रशिक्षण थाल्ने भएको छ। अफ्रिकी देश मौरिसस विरूद्ध हुने दुई मैत्रीपूर्ण खेलका लागि प्रशिक्षण सुरु हुन लागेको हो। प्रशिक्षणका लागि सबै खेलाडी एन्फा कम्प्लेक्स 7 दोबाटोको होस्टलमा रहेका छन्। नेपालले आउँदो 15 र 18 गते दशरथ रङ्गशालामा मौरिससँग खेल्दैछ। अफ्रिकी देशसँग नेपालको यो पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हो। प्रशिक्षक अब्दुल्लाह अल मुइतारीले यसअघि नै खेलका लागि 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेका छन्। गोर्खा समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ 5 दलीय गठबन्धनको छलफल सकियो। स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत। निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल। नामाकरणमा 7 प्रदेशमध्ये प्रदेश नम्बर 1 सबैभन्दा पछाडि। प्रदेश सभामा 2/3 को समर्थन जुटाउने सकस। सबै दल आआफ्नै अडानमा। सुडानको सेनाले प्रदर्शनकारीमाथि गोली प्रहार गर्दा कम्तीमा 7 जनाको मृत्यु। दर्जनौ अश्रु ग्यास प्रहार। अन्तर्राष्ट्रिय समुदायमा चर्को आलोचना। र अफ्रिकी देश मौरिसस विरूद्ध हुने दुई मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले आजदेखि प्रशिक्षण थाल्ने। आगामी 15 र 18 गते दशरथ रङ्गशालामा खेल हुँदै। हस्त, गोर्खा समाचार अहिलेलाई यति नै। परिवर्तनका लागि साँचो सूचनाको सम्वाह गोर्खा टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।